लगाई हजार को समय के नगरिकन पैला हमें गूगल खोज रूगल में गए अब हमें ईडीवी डीबी प्रोग्राम डट स्टेट डट गव सर्च कर सर्च करे अलग हे यो खुल यो खुलि सके हमी तल तल जा तल गई सके हमें ये फोटो एक्जापल फोटो कस्ट राखने वाले तैं हेर सकता बिगिन में इंट्री करगिन में इंट्री कर टैप कर टैप कर सके अब हम हे यो खुल यो खुल अब हमें यह नंबर अरुलाई यहाँ सबमिट कर एन सिक्स फाइव डीटीवी एन सिक्स फाइव डीटीवी सबमिट कर सके इस सबमिट कर इसलिए बिग लेटर छाने बिग लेटर स्मल वाई स्मल हाई गाइज सबमिट कर सके यो फाइल खुल हेन यो फर्म हो यो फर्म खुलि सके इसमें हमें ध्यान दिने कुछ के लास्ट नेम थर यहाँ मैं मेरे थर राख्छु लास्ट नेम भित्तिक थर राख्नु होला फर्स्ट नेम यहाँ मेरे नाम अभिषेक मैं राखे मिडल नेम बहादुर यो के राख सकूँ मेरे छैन अनि मेल में क्लिक करने अनि यहाँ डेट अफ बर्थ राख्ने मन्थ भन्छ पहिलो महीना चाहिँ राख्ने यहाँ हजुर को एडी वाला इंग्लिश डेट राख्नु होला अनि डे अनि इयर यस्तो राखिसकेपछि बर्थ सिटी मेरो चाहिँ रूपन्देही आफ्नो नागरिकतामा जे छ त्यही राख्नु होला नागरिकता अथवा पासपोर्ट में मैं यहाँ रूपन्देही राखे अनि सिलेक्ट अ कंट्री भनेपछि हामीले नेपाल राख्ने किन भन्दा नेपाललाई मात्र यो प्राथमिकता दिएछ इन्डियालाई दिए छैन प्राथमिकता भन्दा हामी चाहिँ नेपाली नै हो ओरिजिनल नेपाली त्यही भएर नेपालीले मात्र यसरी भर्न मिल्छ नेपाल यसरी राखिसकेपछि यसलाई यस गर्ने यस गर्छ तल तल जाने तल गई सके यहाँ चुज्ने फोटो छ मैं चुज्ने फोटो गर्छु फोटो चाहिए बना राम्रो बनाउन पर्छ यसको फोटो कसरी बनाउने भनेर चाहियो भने हजुरले कमेंट गर्नु होला म फोटो बनाएर देखाउँछु मैं फोटो पहिले बनाएर राखेको छु यसरी एकदम सीधा स्ट्रेट दुईटे कान देखिने गरेर हाँसेको नि हैन चश्मा लगाएको नि हैन यस्तै गर्नु होला राखिसकेपछि यहाँ चाहिँ हजुरले मेलिङ एड्रेस यो एकदम इम्पोर्टेन्ट छ मेलिङ एड्रेस राख्नु होला यहाँ मैले टाइप गर्दैछु तिलोत्तमा सात रूपन्देही यो मेरो तिलोत्तमा सात रूपन्देही तल पनि त्यही राखे मैले किन भन्दाखेरि मैले थाहै पनि अस्ति पनि यही हो म अहिले नेपालमै छु कहीँ छैन अनि सिटी टाउन पनि मैले रूपन्देही नै राखे यहाँ चाहिँ मैले लुम्बिनी राखे आफ्नो प्रदेशको नाम र पोस्टल कोड यो पोस्टल कोड राख्न आउन्न भने कमेन्ट गर्नु होला म पोस्टल कोड राख्न सिकाउँछु र त्यसपछि यहाँ चाहिँ मैले मेरो फोन नम्बर राखे फोन नम्बर चाहिँ हजुरहरूले कोड सहित राख्नु होला +9 77 अनि यो चाहिँ मेल दुईटै तलमाथिको मेल सेम हुनुपर्छ मेल चाहिँ एकदम इम्पोर्टेन्ट छ गाइजहरू अनि हाई स्कुल 12 पास गरेकोले मात्र गर्नु होला अनि म्यारिड गरे मैले म्यारिडमा क्लिक गरिसकेपछि बच्चा छैन 0 अनि कन्टिन्यू गर्ने अनि पार्ट 2 आउँछ पार्ट 2 भनेको बिहा गरेको भएर चाहिँ पार्ट 2 आको यसमा आफ्नो श्रीमती अथवा श्रीमानको डिटेल्स खुलाउनु पर्छ यहाँ चाहिँ लास्ट टाइम नेपाली भइहाल्यो मेरो श्रीमतीको नाम अनि उसको बिच्चाको नाम चाहिँ परिवार छ नागरिकतामा त्यही भएर राखे अनि उसको डेट अफ बर्थ भयो मन्थ डे इयर यो चाहिँ नभुल्नु होला अनि यो राखिसकेपछि फिमेलमा क्लिक गरेँ अनि उसको यो माइतको जे छ नागरिकता छ त्यो राख्नु होला मेरो चाहिँ श्रीमतीको कास्की छ कास्की राखेँ मैले अनि यो कास्की राखिसकेपछि तल जानु सिलेक्ट कन्ट्री चाहिँ नेपालै गर्नु किनभने हामी नेपाली हो हामी नेपालमा छौँ त्यही भएर यो नेपाल गर्न पऱ्यो हजुर जुन देशमा भए पनि नेपालबाट गर्नुभयो भने झन् एकदम राम्रो हुन्छ नेपाल गइसकेपछि अब फेरि सेम यसरी नै फोटो राख्नु होला फोटो मैले बनाएर राखिसकेको छु यसरी श्रीमतीको फोटो राखेँ मैले अब यसलाई चाहिँ कन्टिन्यू गर्नु होला
कन्टिन्यु गर्छ यसरी आउँछ हामीले फिल अप गरेको फर्महरु यो सही छ कि छैन यो सबै चेक गर्नु होला राम्रोसँग तलदेखि माथि सम्म राम्रोसँग चेक गरेर नातिकन एकदम मजाले चेक गरेर मात्र यसलाई सबमिट गर्नु होला हैन भने यसलाई एकचोटि गरिसकेपछि फेरि पनि यसलाई सबमिट गर्न पाइदैन एक्सेप्ट गर्दैन यो फर्म त्यही भएर यसलाई राम्रोसँग चेक गर्नु होला यसरी तलमाथि गरेर मैले चेक गरिराखेको छु साथीहरू यसरी मजाले नातिकन चेक गर्नु होला यसमा तिर्नुपर्ने कुरा केही छैन यसरी चेक गरिसकेपछि यो पोस्टल कोड राख्न नआयो भने सोध्नु होला कमेन्ट गर्नु होला म सिकाइदिनेछु सबै चेक गर्नु राम्रोसँग अनि यसरी चेक गर्दै जाने चेक गर्दै तल तल यो पार्ट टू भनेको मैले मेरो श्रीमतीको भरेको यसलाई पनि हजुरले चेक गर्नु होला राम्रोसँग मिलेछ कि मिले छैन मैले पार्ट टूतिर चेक गर्न जाँदैछु अब यसरी मजाले चेक गर्नु होला यसरी नै हजुरले श्रीमतीको नामबाट पनि यसरी नै फर्म भर्नुभयो भने दुइटामा एउटालाई पर्ने एकदम राम्रो सम्भावना हुन्छ एउटाको पऱ्यो भने अर्को जान मिलिहाल्छ मैले त मेरो बुढीको नामबाट पनि भरेको छु र मैले मेरो नामबाट पनि भरेको छु यसरी नै सबमिट गरिसकेपछि अब यसलाई चाहिँ सबमिट गर्नु होला त्यो हरियोमा क्लिक गरेर यदि मिस्टेक छ भने गो ब्याक टु पार्ट वान गर्नु होला पार्ट वानमा मिस्टेक छ भने टुमा गर्नु होला यसरी सबमिट गरे यस्तरी सक्सेस आउँछ अब यसलाई चाहिँ स्क्रिनसट गरेर राख्नु होला र पछि चेक गर्नलाई चाहिँ यहाँ डिजिटल सिग्नेचर नम्बर